एउटा स्टार्ट गरौँ ल বলে এসছি রিসিভ করেছি ওরা कालिम्पोङ जिल्ला पुलिस अन्तर्गत हामी आजको यस प्रोग्रामको शुभारम्भ गरिरहेछौँ अनि यसमा हामी आज जति पनि आउनुभएका छन् हाम्रो जति पनि एम्बेसेडर हुनुहुन्छ उहाँहरूलाई म हामी कालिम्पोङ जिल्ला पुलिसको तर्फबाट न्यानो स्वागत जनाउँछौँ स्वागतको कार्यक्रममा अगाडि बढ्दै हामी मेरा सिपी प्रेजेन्टेसनमा बहिनीहरूलाई म अगाडि आइदिनु पर्नु भएको छु सुनेर प्रोग्राम अन्तर्गत के कार्यक्रमहरू कार्यक्रम खासै अहिले हामीले हामी यो महिनाव्यापी जुन चाहिँ कार्यक्रममा हामीले प्रत्येक दिन हामीले के कार्यक्रम गर्छौँ भनेर अब अहिले हामीले तोकेको छैनौँ कारण चाहिँ हामी यसरी हटातै हामीलाई खबर आयो कि महिनाव्यापी एउटा कार्यक्रम हामीले गर्नुपर्छ यो सेभ लाइफ सेभ लाइफ गर्नुपर्छ भनेर हामीलाई एउटा मेसेज आयो हामीलाई एउटा त्यसले गर्दाखेरि एउटा यस इन्फर्मेसन अनुसारै हामीले आजदेखिको चाहिँ सुरु गरेको छौँ आगामी दिनमा के कार्यक्रमहरू गर्नेछौँ तपाईँहरूलाई हामी अवश्य नै हामी जनाउनेछौँ तर हामी यो विशेष गरेर हामी रोड सेफ्टी लिएर नै हामी आउने दिनहरूमा पनि यो महिनाव्यापी हामी कार्यक्रममा हामी थुप्रै कार्यक्रममा हामी सम्मिलित गर्नेछौँ अभियान चलाइदिएको कालिम्पोङमा कतिको दुर्घटनाहरू कमीमा आइरहेको छ गत दिनहरू तपाईँहरूले हेर्नुहुँदैछ है हामीले यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि धेरै सचेत भइसकेको छ मान्छे है समय लाग्छ अझै मान्छे सचेत हुन अझै समय लाग्छ किनभने अहिले कतिजना मान्छेहरू त अब अहिले हेर्नु हामीले भनेपछि त गाडी जुन चाहिँ चार चक्के जुन चाहिँ गाडी छ त्यो चार चक्के गाडीहरू कतिजनाले त थाहा छैन उहाँले गाडी मात्रै चलाउनुहुन्छ तर कतिवटा नियमहरू उहाँहरूलाई थाहा छैन है त हामी जिल्ला पुलिस कालिम्पोङ जिल्ला पुलिस चाहिँ हामीलाई योपालि जम्मा कसेको छौँ यसपालि हाम्रो एसपी सरले पनि हामीलाई भन्नुभएको छ कि उहाँले धेरै उहाँकोबाट पनि कुनै कार्यक्रमहरू उहाँले पनि के गर्नुभएको छ अरे त्यसमा हामीले खास हामीले वर्कसपहरू गर्छौँ होला हामीलाई ड्राइभरहरूलाई लिएर हामीले वर्कसप गर्छौँ होला हामीलाई त्यो आगामी दिनमा यही कार्यक्रमहरू लिएर नै हामी अझै हामी मान्छेलाई अझै बेसीभन्दा बेसी धेरैभन्दा धेरै सचेत गराउन हामी चाहन्छौँ ल ल हुन्छ सबैले कभर हुन्छ ल भन्यो भयो आज हामी कालिम्पोङ जिल्ला पुलिस अन्तर्गत हामी एउटा महिनाव्यापी कार्यक्रम आजदेखि हामी सुरु गरेका छौँ यो चाहिँ विशेष गरेर रोड सेफ्टी लिएर नै हो सडक सुरक्षा लिएर नै हो अनि सडक सुरक्षाको लागि हामीले गत दिनहरूमा पनि हामीले यस्तो कार्यक्रमहरू हामीले गरेर आउँदैछौँ हामी र यसपालि पनि त्यही कुरोहरूलाई नै हामी दोहोऱ्याउन चाहन्छौँ कि जब तपाईँहरूले गाडी चलाउनुहुन्छ अत्यधिक स्पिडमा गाडी नचलाइदिने जसमा बाटोमा हिँड्ने मानिसहरूलाई केही क्षति हुनसक्छ त्यसको सँगसँगै सिट बेल्ट लाएर हिँडिदिने गाडी चलाउँदा कुनै मोबाइल फोन युज नगरिदिने यस्तो सानो यो कुराहरू छन् यस कुराहरूलाई नै हामीले आफ्नो आम डे टु डे जिन्दगीमा हामी यसलाई अमल गरेर चल्यौँ भने सायद हुनसक्छ कि हामी जति पनि एक्सिडेन्ट्सहरू हुन्छ यस एकदमै कम्ती हुन्छ भनेर जस्तो लाग्छ मलाई म बिलिभ गर्छु र आउने दिनहरूमा म हाम्रा कालिम्पोङ र जति पनि हाम्रा नागरिकहरू हुनुहुन्छ सबैसँग म यही नै एक्सपेक्ट राख्दछु कि एटलिस्ट तपाईँहरू आउने दिनमा
यो जति पनि सुरक्षा कति पनि जति चिजहरू छ टिप्सहरू जति पनि छ यो तपाईँहरूले यसलाई अमल गरेर चलिदिने अनि आगामी दिनमा मदपान गरेर गाडी चलाउने सिट बेल्ट नलगाइकन चलाउने मोबाइल फोनमा बात मार्दै गाडी चलाउने अरूलाई सबभन्दा सख्त हामी कानुनी कारवाही गर्नेछौँ अब यसमा कुनै हाम्रो भावना चल्दैन यसमा हामी अब अडिग छौँ हामी कि अब आगामी दिनहरूमा हामी यस कतिपय कारणहरूलाई हामी एकदमै हामी यसलाई अमल गरेर चल्नेछौँ हामी कानुनी कारवाही गर्नेछौँ West Bengal State Government, both the Transport Department and the Traffic Department, along with the Traffic Safety Department, they have launched the campaign inspired by our Honorable CM, the Safe Drive, Safe Life. And over the last 2 years, we have seen that in 2017 and 2018, there have been continuous reduction in the number of, not only in the number of accidents, but also in the number of fatalities. Unfortunately, in Kalimpong, we had a little bit of increase last year compared to 2017, both in terms of the accidents and also in the number of injured persons, but the number of fatalities have gone down, obviously just little bit. But with the continuous emphasis on the safety on road, and especially with the awareness programs among the users, both the drivers and pedestrians and school children, we have seen that things are improving. Maybe a little bit slowly, but with our continuous effort, that will really, really benefit the younger generations, especially who are riding the two-wheelers, etc. We know that till about 2017, we had about 150,000 deaths on road in our country, which is very, very high, and it is now recognized by WHO as a very, very significant public health hazard. I have my colleague in the Kalimpong District Hospital, the superintendent there. The health department is also establishing the trauma centers where both the health department and police department will come together to save the victims of the road traffic accident cases. We hope that in time to come with this campaign, which will continue for this month from today for about 30 days till about 16th of February. We hope that the awareness will be spread among the younger generation faster by all the media personnel and the general population, so that the message of the safety on road and basic minimum requirements of these things like wearing the helmet, having the seatbelt on, checking the vehicles before taking it out for a longer drive, and also of course little more precaution while driving in night. So these things will go a long way to save few precious lives on road.